सबैजनालाई बिहानै हामी के अरे 6:30 त्यहाँ आफै जाँदा हुन्छ, ग्रिन टीमा आउँदा पनि हुन्छ, गाडीहरू पठाउँदा पनि हुन्छ, निशानेमा हुन्छ भोलि, रक गार्डन र निशाने। ओहो, यो निशाने क्षेत्रमा यस्तो भएछ, निशाने ट्याङ्की अवस्था यस्तो छ। र अस्ति बाढी आउँदा हल्का रूपमा यतातर्फ पनि पसेछ बाढी। यहाँ चाहिँ क्याबिङ वाल मजाले लागेको रहेछ पहिले, त्यसलाई पाकुक पारेको र तल निशाने ट्याङ्कीलाई क्षति गर्ने हिसाबले बाढी त्यतातर्फ मोडिएको। हाम्रो दिदीहरूले फेरि यता खाजा लिएर आउनुभएछ। खाजा आज पनि आयो आयो बोलीको पक्का पक्का बोलीको पक्का हजुर भइहाल्यो पुग्छ नडराउनु एकदम अर्ग्यानिक मेरो भाउ छैन खाजा खाइपरेको छ र यता काम थालिहाल्नु हो। यो श्रम संस्कृति पार्क क्षेत्रमा विद्यार्थीको एउटा ठुलो समूह आइपुग्यो। त्यस्तो छ आज नेपाल पुलिस स्कुलका विद्यार्थीहरू यसरी घुमफिरका लागि आज आएका छन्। पुलिस स्कुलको ठुलो समूह चाहिँ यसरी विद्यार्थीहरूको समूह आज यो घुमफिरका लागि नेपाल पुलिस स्कुलका विद्यार्थीहरूको एउटा ठुलो समूह यसरी पार्क घुमफिरमा आएको छ। विद्यार्थीको निकै ठुलो समूह चाहिँ यो श्रम संस्कृति पार्क क्षेत्रमा आइपुग्यो र यो नेपाल पुलिस स्कुल धरानका विद्यार्थीहरूको समूह रहेछ आज ठुलो समूह आयो। आज श्रम संस्कृति पार्कमा तिजमा रमाउनेहरू पनि यसरी हुनुहुन्छ। जोस, आज नेपाल पुलिस स्कुलका विद्यार्थीहरू यहाँ आइपुगेको अवस्था छ। यो हाम्रो पुलिस स्कुलको विद्यार्थी सर के यसो घुमफिरको लागि कि के छ सर? जस्तै यो पार्क क्षेत्रमा घुमाउन भनेर छ कि कस्तो के? श्रम पनि गराउने भन्ने छ सर, श्रम सिकाउने हो। आज कतिजना विद्यार्थी सहभागी छन् सर? आज 109 जना। यो कति कक्षाका विद्यार्थीहरू? 8 देखि 10। जस, आज नेपाल पुलिस स्कुल धरानका विद्यार्थीहरूको ठुलो समूह यसरी आइपुग्यो र यो पार्क क्षेत्रमा चाहिँ केही श्रम सिक्न र यहाँको बारेमा थप जानकारी लिन र यहाँ आइपुगेको छ पुलिस स्कुलका विद्यार्थीहरू। जस, आज तिजको दिन घुमफिरका लागि यसरी छुट्टी पनि महिलाहरूको विशेष गरेर आज छुट्टीको दिन यसरी घुमफिरको लागि चाहिँ आउनु भएको छ। आज
तिजाको दिन घुमफिर बढ्यो यसरी आउनु भएको छ आज यो पाँच क्षेत्रमा। र आज तिजको दिन हो, बिदा पनि माछा परो, माछा पक्रे, ओहो माछा पक्रे, खै त देखा त कस्तो रहेछ, कति पक्रे खै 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 साँच्चै माछा त धेरै पक्रेछ नि त हौ। ल ठिक छ, माछा तर पक्रेछ नि त, आइडिया रहेछ तिमीहरूलाई नि होइन। खानु खाऊ हामीहरूले, माछा पक्रिँदैछ नै एकातर्फ। यो मुना नर्सरी जोगाउनको लागि यता ग्याबिङ वाल लगायतका कामहरूको लागि यसरी श्रमदान आज पनि भइरहेछ र हाम्रो दिदीबहिनीहरू यसरी दाजुभाइहरू खटिराख्नु भएको छ। आज उता रक गार्डन जोगाउन पनि उता रक गार्डन जोगाउन पनि श्रमदान भइरहेको छ। उपस्थिति नभए पनि यहाँनिर धमाधम धमाधम सम्झाएर आएर काम भइरहेको देख्न सकिन्छ। ओहो यो निसाने क्षेत्रमा यस्तो भएछ, निसाने ट्याङ्कीको अवस्था यस्तो छ र अस्ति बाढी आउँदा हल्का रूपमा यतातर्फ पनि पसेछ बाढी यहाँ हुँदै सटै पसेछ बाढी। यो हजारौँ श्रमदाताहरूले बनाएको निसाने ट्याङ्कीमा यो अस्तिको बाढीले यतातर्फ छिरेको बाढी अवस्था छ, यता यसरी आएछ र यहाँ ग्याबिङ वाल लगाइएकोले केही भने राहत भने भएको छ। यो ग्याबिन वालका कारण यताबाट गाडी छ
स्वात्तै गएछ। मोमो ढुङ्गा थुपारेर यस्तो बनाएको छ कि, र यो निशाने क्षेत्रमै श्रमदानको लागि भोलि श्रमवार चाहिँ आह्वान गरिएको छ यो ट्याङ्की बचाउनको लागि। यहाँबाट नाग्ने अवस्था भइ नै गएछ। नाग्ने अवस्था देखिन्छ। ग्याग्राके ढुङ्गा पसेर र यो माटो पसेर र यो निशाने चाहिँ उतापट्टि एउटा बक्स थियो, यो माथि एउटा पहिरो झरेर चाहिँ यसरी यतातर्फ मडिएको अवस्था। यस निशाने क्षेत्रमा अब भोलि बृहत् श्रमदान हुने रहेछ। त्यो ट्याङ्की चाहिँ के अलिक त्यसलाई बाढी पसेको हो दाजु? त्यहाँनिर होइन, त्यो पहिरो गएको थियो कि? हजुर, माथि माथि पहिरो गयो थियो, अनि त्यो अस्ति नै हामीले तार जाली लगाएको थियो, त्यो नागेर आयो क्या तपाईँको? ओहो, नागेर अब त्यो अब ठाडो खोला त्यही हो। अब यहाँ हेर्नुहोस् न, अब यो पनि नाग्यो नि त, नाग्यो नागेर उता गएन, त्यस्तै खालको चाहिँ नि। अब त्यहाँ पनि त्यस्तै भयो क्या? त्यो बाढी अलिअलि छिरो कि छिरेको, त्यस्तो केही हल्का एक एक ऊ चाहिँ नि छिरेको छ त्यहाँ, होइन? हजुर, तर खोइ कस्तो कस्तो भएर अब त्यो ढुङ्गा आफै छेकिएछ क्या तपाईँको? अनि उताको तपाईँ अब ट्याङ्कीभन्दा अग्लो भइरहेछ नि त त्यहाँ, अग्लो भयो तर के भएर चाहिँ अब उता गयो कि? अब यो भाकीले नि होला होइन, त्यहाँ हल्का आइसकेको तपाईँको हल्का ग्याबिङ वाल त त्यहाँ लगाएको हुनाले त्यसले छेके जस्तो। हजुर हजुर, त्यहाँ मैले हेरेँ एउटा त्यो के अरे प्याप लगाएको चाहिँ अब ग्याबिङ छ क्या तपाईँको, त्यसले चाहिँ अब छेक्यो क्या तपाईँको? म त्यहीँ थिएँ, त्यो आउने बेलामा त्यहीँ थिएँ, अनि म पनि अब तलतिर सरेँ। अब आएको अब ढुङ्गा लाउँ भनेको के सक्नु रहेछ, र आएको अनि छोडेर तलतिर आएर हेरेँ, तर आफै आफै गयो क्या तपाईँको उता, आफै उता गयो साइडमा, नभए त भ्याइसकेको तपाईँको पसिसकेको, एक झाप्पु चाहिँ पस्यो तपाईँको, पस्यो। ल हुन्छ दाजु, हवस् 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 दाजु, हवस् त हवस्। यहाँ लगाइएको ग्याबिङ वाल पनि पाक्कु पारेछ यसरी। र यो ट्याङ्की निशानेको ट्याङ्की को अवस्था यस्तो छ। पानीको खाना लगाइएको छ। निशानेमा लगाएको ग्याबिङ वाल कसरी भत्काएको अवस्था छ। माथिबाट पहिरो खसेपछि यहाँनिर पहिरो खसेको देख्न सक्नुहुन्छ। यो पहिरो खसेको कारण चाहिँ यो निशाने ट्याङ्कीलाई चाहिँ ट्याङ्कीतर्फ चाहिँ बाढी पस्ने सम्भावना देखिन्छ। अहिले चाहिँ यता बगिरहेको छ यो निशाने खोला, र यो अलिकति यसलाई चाहिँ रोकथाम गरेर यतातर्फै
ठुलो मजाले फर्काउन सक्यो भने उतातर्फ क्षति गर्ने प्रबल सम्भावना देखिन्छ। र यसैतर्फ नै बढी फर्काउनु पर्ने अवस्था छ। यहाँ चाहिँ क्याबिङ वाल मजाले लागेको रहेछ। पहिले त्यसलाई पाकुट पारेको र तल निशाने ट्याङ्कीलाई क्षति गर्ने हिसाबले गाडी त्यतातर्फ मोडिएको अस्तिको ठुलो गाडी चाहिँ र यतातर्फ पनि मोडिन्छ तर त्यतातर्फ पनि भएर गएको देखिन्छ। सबै सोरसार भएर यतातर्फ आएछ। पहिले खोला उतातर्फ पनि थियो, अहिले अस्ति ठुलो बाढी आउँदा चाहिँ यतातर्फ पनि खोला मोडिएर आएको देखिन्छ। निशाने ट्याङ्की निशाने ट्याङ्कीको अवस्था यस्तो छ। यता तर्फ सर्दु सर्दु मिसेर आएपछि सहज सर्दु गर्ने निशाने ट्याङ्कीको पछिल्लो अवस्था यस्तो छ। खासमा भोलि चाहिँ यहाँनिर बृहत् श्रमदान गर्ने भनिएको छ र यो ठाउँ चाहिँ यस्तो भइसकेको रहेछ। खासमा ट्याङ्की जोगाउन निकै हुने र निशाने ट्याङ्कीलाई चाहिँ बाढीले हानेको अवस्था हल्का रूपमा बाढी पसेको भनौँ न। र यहाँ गोर्खा चौतारी बनाउनको लागि श्रम शक्ति पार्कमा यसरी सुरुवात गरिएको छ। यहाँ चाहिँ अब राखन धरण तयारी गरिएछ, राखन धरणका लागि तयारी भएको छ। यहाँ गोर्खा चौतारी यो चाहिँ यहाँ यसो त सामानहरू राख्ने हरे क्या दाजु। र यहाँ विभिन्न संरचनाहरू बनिन राखेका छन्। ओहो कस्तो राम्रो बनाउनु छ ल हेर्नु त, संरचना त जे होस् दामी दामी हुँदैछ। श्रमदान चौतारी बन्दैछ र श्रमदान चौतारीमा चाहिँ हामी विशेष अब शिलालेख पनि राखिने रहेछ यहाँनिर। र यहाँ विभिन्न संरचनाहरू श्रमदान चौतारीमा बनिरहेको छ र यस्तो राम्रो बनेकै जोस्। र यहाँ छाना पनि ढुङ्गे छाना बाँसको ढुङ्ग्रे छाना लगाइयो।
र आज तिजाको दिन श्रम संस्कृति पार्कमा तिजाको बेलामा यसरी महिलाहरूको आज भिड देखाइन सकिन्छ। तिजाको बेलामा यसरी घुम फिरका लागि आउनुभएको छ हाम्रो दिदीबहिनीहरू र पर्सन त छोडेन अघि आफ्नो नै मान्छे मऱ्यो नि यो आज तिजाको बेलामा यसरी भिड श्रम संस्कृति पार्कमा र हाम्रो दिदीहरूले फेरि यता खाजा लिएर आउनुभएछ। खाजा आज पनि आयो आयो बोलीको पक्का पक्का बोलीको पक्का हजुर। आज के आयो दिनु? आज साधा नै खाजा उयो आलुको तरकारी अनि भुजुरी छ आँप छ हजुर अनि चिउरा त्यस्तो छ धेरै टाइप छ। आज पनि हाम्रो कमला दिदीले होस् हाम्रो दिदीहरूले खाजा लिएर आयो चौरा भुजा अचार अचार लगाएर यसमा चाहिँ केजी हाल भनेको अनिले आलुको आइटम छ आज चिउरालाई सेट हुन्छ अनि ट्यान्डिसहरू छ आठ पर्छ अब खाजा त हो फेरि आज यसो भने क्या अघि मैले यहाँ सोधेको थोरैजना छ भनेर अब काम पनि हुँदैन त्यसो भन्नु पुग्छ होला अब पुग्छ ठिकै छ धेरै भएकै राम्रो काम मिल्नु सक्छ होइन आज आफै आफै नहुँदा आफै आएपछि फेरि ल्याउने हो होइन फेरि भरे फोन गरेर माग्ने हो हजुर भोलि यहाँ श्रमदानहरू नि त माथि निशानीमा यही होला है त्यही नै खाजा यो मात्र यो मात्र त ट्याङ्की पनि हुन्छ खाजा त यहीँ पाक्छ होला घरमा त्यहीँ घरमै पाक्छ खाना मैले चाहिँ अब शिवनारायणको कोअर्डिनेटमा होला मेरो चाहिँ भोलि खाजा आएको छ बिहानको उहाँहरूको नाम भनिदिनु भनिदिनु बिहानको हजुर र यसरी काम भइरहेको छ आज एकछिन आराम गरिराख्नु भएको छ। भोलिको खाजाको अनि बुहारीको भाइको नाम होइन कुमार बख्यौँ बुहारीको पनि सुन्नु पऱ्यो है विष्णु लाबुङ बुहारी धरान 11 हाल हङकङमा धेरै धेरै धन्यवाद खाजाको लागि ल अझै साह्रो भन्नुभयो है दाजु सुनेन ल पारिपट्टि पनि उहाँहरूलाई जानकारी दिनुभयो।
यो श्रम संस्कृति पार्क क्षेत्रमा विद्यार्थीको एउटा ठुलो समूह आइपुग्यो र यो श्रम संस्कृति पार्क क्षेत्रमा यो हाम्रो कुन चाहिँ स्कुलका विद्यार्थीहरू यो हाम्रो विद्यार्थीको समूह आयो ठुलो र निकै ठुलो समूह आयो विद्यार्थीको श्रम संस्कृति पार्क क्षेत्रमा यो विद्यार्थीको ठुलो समूह एक्कासी आइपुग्यो र यो आज कुन सिलसिलामा के को सिलसिलामा आएको हो म तपाईँहरूलाई जानकारी दिन्छु। विद्यार्थीको निकै ठुलो समूह चाहिँ यो श्रम संस्कृति पार्क क्षेत्रमा आइपुग्यो र भयो नेपाल पुलिस स्कुल धरानका विद्यार्थीहरूको समूह रहेछ आज ठुलो समूह आयो र आज श्रम संस्कृति पार्कमा तिजमा रमाउनेहरू पनि यसरी हुनुहुन्छ। जो आज नेपाल पुलिस स्कुलका विद्यार्थीहरू यहाँ आइपुगेको अवस्था छ। यो हाम्रो पुलिस स्कुलको विद्यार्थी सर के यसो घुमफिरको लागि कि के छ सर? जस्तै यो पार्क क्षेत्रमा घुमाउन भनेर छ कि कस्तो के? श्रम पनि गराउने भन्ने छ सर, श्रम सिकाउने हो। आज कतिजना विद्यार्थी सहभागी छन् सर? आज 109 जना। यो कति कक्षाका विद्यार्थीहरू छन्? 8 देखि 10 सम्म। जो आज नेपाल पुलिस स्कुल धरानका विद्यार्थीहरूको ठुलो समूह यसरी आइपुग्यो र यो पार्क क्षेत्रमा चाहिँ केही श्रम सिक्न र यहाँको बारेमा थप जानकारी लिन र यहाँ आइपुगेको छ पुलिस स्कुलका विद्यार्थीहरू। जस आज पुलिस नेपाल पुलिस स्कुलका विद्यार्थीहरूको सहभागिता छ। आज भिड पनि छ, यो भिडाम भिड छ यो आज यो पार्क क्षेत्र, विशेष चाहिँ अब तिज भएकोले आज त्यस्तो छ। आज नेपाल पुलिस स्कुलका विद्यार्थीहरू यसरी घुमफिरका लागि आज आएका छन्। पुलिस स्कुलको ठुलो समूह चाहिँ यसरी विद्यार्थीहरूको समूह आज यो घुमफिरका लागि आएको छ। के छौ भान्जे बाबु? ठिक छ।
आज पोलिस स्टेसनका विद्यार्थीहरू है, त्यो सबै पोलिस स्टेसनका विद्यार्थीहरू घुमफिरका लागि आएका छन्। अहिले त्यस्तो छ, पुलिस स्टेसनका विद्यार्थीले सपक्कै ढाकै यो पार्क क्षेत्र एसएनएस पार्कमा चाहिँ यसरी ढाकै विद्यार्थीहरूले हेर्दा चाहिँ र त्यस्तो छ अहिले अवस्था। र यो नेपाल पुलिस स्टेसनका विद्यार्थीहरूको समूह, ठुलो समूह आज छात्रहरूको, विशेष चाहिँ छात्रहरूको समूह चाहिँ आज आयो। नेपाल पुलिस स्कुलका विद्यार्थीहरूको एउटा ठुलो समूह जति पाक घुमघुरमा आएको छ। यसो विद्यार्थीहरूको लागि लगायत सबैको लागि यो घुमफिरको एउटा राम्रो गन्तव्य बन्दै गएको छ। र यो पाँच क्षेत्र अवलोकनका लागि प्रहरी स्कुलका विद्यार्थीहरू
यो अनि पुलिस स्टेसनबाट होइन आज के छ योजना केही थाहा छ? अब यहाँ घुम्ने एकछिन बस्ने केही कामसाम निभाइदिन पार्क घुमेको थियो पहिले घुमेको यो चिया पनि नयाँ संरचना बन्दै रहेछ यो नितेरी पुलको छेउमा यहाँ चाहिँ के बन्दैछ दाजु यहाँनिर शिलालेख यो कस्तो राखिने रहेछ यहाँनिर यहाँ कस्तो शिलालेख राखिने यो नितेरी पुलको दाता ओ मित्री पुलको दाताहरूको नाम लेख्नको लागि रक गार्डनमा अहिले पनि यसरी बालबालिकाहरू रमाइरहेको देख्न सकिन्छ। बालबालिकाहरू यसरी रमाइरहेछन्। यो त्यसरी लगाइएको छ ज्याबिङवाला अहिले र यो एसएनसी चौतारीमा विद्यार्थीहरू यसरी रमित हेर्न आएपछि आराम गर्दै गरेको अवस्था र यस्तो छ अहिले हाम्रो नेपाल पुलिस स्कुलका विद्यार्थीहरूको समूह चाहिँ यसरी आएर घुम्दै गरेको बस्दै गरेको आराम गर्दै गरेको अवस्था यो